नमस्ते, म मजिना राजोपाध्याय। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको अप्टिकल इन्स्ट्रुमेन्ट्समा रहेको सिम्पल माइक्रोस्कोपको बारेमा अध्ययन गर्न गइरहेका छौं। अब हामी कक्षा सुरु गरौं। सिम्पल माइक्रोस्कोप भन्नाले त्यस्तो अप्टिकल इन्स्ट्रुमेन्ट हो जसलाई हामी म्याग्निफाइङ ग्लास भनेर पनि भन्छौं र टाइनी अब्जेक्ट्सहरुलाई सानो अब्जेक्ट्सहरुलाई चाहिँ हामीले हेर्नको लागि सिम्पल माइक्रोस्कोप हामी प्रयोग गर्छौं। सिम्पल माइक्रोस्कोपमा एउटा कन्भेक्स लेन्स हुन्छ जसको फोकल लेन्थ चाहिँ स्मल फोकल लेन्थ भएको कन्भेक्स लेन्स चाहिँ हामी प्रयोग गर्छौं र अब्जेक्टलाई हेर्नको लागि यो हाम्रो आँखालाई बिहाइन्ड द लेन्सको पछाडिबाट हेर्छौं र सिम्पल माइक्रोस्कोपबाट अब्जेक्ट जुन टाइनी अब्जेक्ट्सहरु हामीले ठूलो देख्छौं, म्याग्निफाइड देख्छौं, इरेक्ट देख्छौं, सुल्डो र जुन इमेज छ त्यो भनेको भर्चुअल इमेज हुन्छ। यो हामीले स्क्रिनमा प्रोजेक्ट गर्न नसकिने इमेज हुन्छ, भर्चुअल इमेज हुन्छ र अब्जेक्टलाई हामीले म्याग्निफाइड इमेज कसरी बनाउँछौं भन्दाखेरि अब्जेक्टलाई हामीले फोकस र अप्टिकल सेन्टरको बीचमा एडजस्ट गर्छौं र इमेज चाहिँ हाम्रो आँखाको लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजन भनेको 25 सेन्टिमिटरको डिस्टेन्समा चाहिँ बनेको हुन्छ। अब यो भर्चुअल इमेज भयो, यो जुन इमेज भनेको नै लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजनमा चाहिँ बनेको हुन्छ। भर्चुअललाई हामी माइनसमा चाहिँ राख्छौं र यो पोजिसनमा जुन यो ए ड्याश बी ड्याश भनेको यो इमेज रहेको छ, एबी भनेको अब्जेक्ट छ, अब्जेक्टलाई एफ र ओ को बीचमा राख्यो र इमेज चाहिँ लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजनमा चाहिँ बनेको छ। यो भनेको ए ड्याश बी ड्याश भनेको चाहिँ इमेज रहेको छ र कस्तो इमेज हुन्छ रे म्याग्निफाइड इरेक्ट र भर्चुअल इमेज हुन्छ। म्याग्निफाइङ पावरको लागि यो अल्फा, यो एंगललाई हामी अल्फा भन्छौं र बीटा एंगल यिनीहरू भनेको भिजुअल एंगल्सहरु हुन्। अल्फा भनेको अब्जेक्ट एबी ले बनाएको भिजुअल एंगल हो, अब्जेक्टले बनाएको भिजुअल एंगल हो भए ए ड्याश बी ड्याश भनेको इमेज रहेको छ, इमेजले बनाएको भिजुअल एंगल भनेको चाहिँ कुन भयो त बीटा रहेको छ र यसको म्याग्निफिकेसन भनेको बीटा डिभाइडेड बाइ अल्फा। बीटा भन्नाले इमेजले हाम्रो आँखामा बनाएको जुन एंगल छ यो एंगल भनेको यो इमेज ए ड्याश बी ड्याशले बनाएको जुन एंगल छ त्यो भनेको बीटा डिभाइडेड बाइ अल्फा भनेको जुन अब्जेक्ट रहेको छ एबी, अल्फा एबी, यसलाई हामी सी बी ड्याश भनेर पनि भन्न सक्छौं। यो लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजनमा जुन रहेको छ त्यो अब्जेक्टले सबटेन गरेको बनाएको एंगललाई नै हामी अल्फा भनेर भन्छौं। अब यो अब्जेक्ट प्र्याक्टिकली यो एकदम स्मल छ र इमेज पनि हाम्रो आँखा भन्दा चाहिँ टाढा नै बनेको छ। त्यो कारणले अल्फा र बीटा जुन एंगल छ यो एकदमै सानो एंगल बनेको छ र यसलाई हामीले के भनेर पनि लेख्न सक्छौं त भन्दाखेरि अल्फा भनेको tan अल्फा। सो tan अल्फा भनेको b ड्याश c ड्याश डिभाइडेड बाइ b ड्याश o भनेर हामीले लेख्न सक्छौं र त्यसैगरी बीटा भन्नाले tan बीटा र बीटा भनेको a ड्याश b ड्याश डिभाइडेड बाइ b ड्याश o भनेर हामीले लेख्न सक्छौं र यसैलाई म्याग्निफिकेसनको टर्ममा हामी राख्छौं। म्याग्निफिकेसन भन्नाले बीटा बाइ अल्फा हुन्छ, त्यो कारणले बीटा भनेको a ड्याश b ड्याश डिभाइडेड बाइ b ड्याश o डिभाइडेड बाइ अल्फा भन्नाले c b ड्याश डिभाइडेड बाइ b ड्याश o। अब यसलाई लेख्दाखेरि यो र यो क्यान्सल हामीले गर्छौं, a ड्याश b ड्याश डिभाइडेड बाइ c b ड्याश हुन्छ र यसमा c b ड्याश भनेको a b हुन्छ, c b ड्याश भनेको a b हुन्छ र त्यो कारणले हामीले के लेख्न मिल्यो त भन्दाखेरि m भनेको a ड्याश b ड्याश डिभाइडेड बाइ c b ड्याश भनेको a b र यो भन्नाले इमेज साइज i डिभाइडेड बाइ अब्जेक्ट साइज o भनेर लेख्न सक्छौं। यो इक्वेसन 1 लेन्स फर्मुला अनुसार 1/u + 1/v = 1/f हुन्छ। अब यसमा v ले मल्टिप्लाई गर्दाखेरि आउने भनेको v/u + v/v = v/f हुन्छ। अब यसमा v र v हामी क्यान्सल गर्न सक्छौं। अब यसैलाई हामीले v/u भनेको v/f
-1 हुन्छ र यो इक्वेसन भनेको इक्वेसन 2 भनेर राखौं। म्याग्निफिकेसनको अनुसार I/O = V डिभाइडेड बाइ U हुन्छ। त्यो कारणले इक्वेसन 2 लाई हामीले के लेख्न सक्छौं त फ्रम इक्वेसन 2 लाई हामीले I/O = V/F - 1 भनेर लेख्न सक्छौं र यसैलाई I/O भनेको चाहिँ इक्वेसन 1 बाट I/O भनेको म्याग्निफिकेसन, सो म्याग्निफिकेसन भनेको कति भयो त M = V/F - 1 यो इक्वेसन 3। भर्चुअल इमेज भनेको लिस्ट डिस्टेन्स अफ डिस्टिंक्ट भिजनमा बनेको छ। अब हामीले के लेख्न सक्छौं त V = -D भनेर लेख्छौं र यसैलाई हामीले जुन इक्वेसन 3 मा राख्दाखेरि आउने भ्यालु भनेको म्याग्निफिकेसन = -D डिभाइडेड बाइ F - 1। सो म्याग्निफिकेसन भनेको -D/F + 1 हुन्छ। अब यसमा जुन यो नेगेटिभ साइन भनेको छ, नेगेटिभ साइनले के भनेको छ भन्दाखेरि सिम्पल माइक्रोस्कोपले जुन बनाएको इमेज छ त्यो चाहिँ भर्चुअल इमेज हो भनेर भनेको। यदि अब्जेक्टलाई फोकसमा राखेछौं भएदेखि यसबाट बन्ने जुन इमेज छ, इमेज भनेको कहाँ बन्ने भयो त इन्फिनिटीमा चाहिँ बन्ने भयो र यस्तो एडजस्टमेन्टलाई चाहिँ हामी कस्तो एडजस्टमेन्ट भन्छौं त भन्दाखेरि नर्मल एडजस्टमेन्ट भनेर भन्छौं। नर्मल एडजस्टमेन्ट र यो कन्डिसनमा के हुन्छ U = अब्जेक्ट डिस्टेन्स र फोकल लेन्थ भनेको सेम नै हुन्छ र यसमा म्याग्निफिकेसन भनेको M को भ्यालु माइनस लिस्ट डिस्टेन्स अफ डिस्टिंक्ट भिजन डिभाइडेड बाइ F आउँछ। र सिम्पल माइक्रोस्कोप हामीले कस्तोमा प्रयोग गर्छौं भन्दाखेरि जस्तै ल्याबोरेटरीहरुमा भर्नियर स्केल्सहरु जुन छ त्यो फाइन्ड आउट गर्नको लागि पनि म्याग्निफाइङ ग्लासेसहरु प्रयोग गर्छौं। त्यसैगरी घडीको या ज्वेलरीजको एकदमै सानो भागहरु हामीले हेर्नको लागि पनि सिम्पल माइक्रोस्कोप हामीले प्रयोग गर्छौं। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौं। जाँदा जाँदै तपाईहरुलाई गृह कार्य दिदैछु। आजको गृह कार्यको प्रश्न रहेको छ डिराइभ द एंगुलर म्याग्निफिकेसन अफ सिम्पल माइक्रोस्कोप। यो प्रश्न गर्नुहोला। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौं। त्यतिन्जेलको लागि धन्यवाद।